जापानीजलाई भाषा पनि सुमासेन भने हाई पुरा लाइन लागेछन् मान्छे किन्ने सामान किन्नेको तर ऊ आफ्ना ग्राहकलाई ध्यान दिँदैन एउटा पर्यटक जो अप्ठ्यारोमा बस्छ उसलाई ध्यान दिन्छ हाई सुमासेन भन मैले भने हाई कुरेवा टिबिआई टिबिआई दोको दोको भने मैले अब उसको रेस्पोन्स हेर्नुहोस् माई गड म भाइ नेपालमा के गर्थेँ ग्राहक लागिरहेछन् ग्राहक भड्काइरहेछन् थाहा छैन उता जानुहोस् जापानिजले के भन्छ चोक्तो माग्दैन के भन्छ पत्नीलाई फोन गर्यो खै सुन्नुहोस् सायद पत्नीले पनि ओकार नै भनिदिनु होला पत्नीले पनि थाहा नपाइ ती जापानीजलाई तनायो भन्नुहोस् है ओकर नाइ ज्वरो आयो त्यसलाई हेर्नुहोस् अनि सटर बन्द गरो चोत्तो मात्दैन भन ग्राहकलाई उनीहरूले साइडमा लगायो अनि मलाई डोराउँदै डोराउँदै कोभानमा लगेर सोध्यो अरे वा टी भएन अनि त्यस पछाडि पत्ता लगाएर आफ्नो पसल बन्द गरेर टिबिआईको अफिसमा पुर्याइदिएपछि मलाई उल्टै उहाँहरूसम्म आफ्ना घुमेन वास्तवमा हामीले संस्कार भनेको सिक्ने हो साथी संसारको जुनसुकै